भर्खरै सिटिभिटीले आफ्नो वेबसाइटमा रिजल्टहरू पब्लिस गरिसकेको छ, जसमा रिजल्टहरू रहेका छन् रिजल्ट अफ नर्सिङ वेनेस्टी इयर इक्जाम हेल्ड अन 2077 माघ फागुन, त्यसै गरी रिजल्ट अफ डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स प्लान्ट साइन्स फर्स्ट इयर रेगुलर र ब्याक दुवैको, र रिटोटलिङ रिजल्टहरू। योभन्दा पहिला दिएका सम्पूर्ण यो रिटोटलिङ रिजल्टहरू जो जतिले एप्लिकेसन एप्लाई गर्नुभएको थियो उहाँहरूको रिटोटलिङ रिजल्ट आएको छ, त्यसै गरी रिजल्ट अफ डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स र प्लान्ट साइन्स रेगुलर र ब्याक फर्स्ट इयरको रिजल्ट आइसकेको छ, र नर्सिङको चाहिँ वेनेस्टी इयरको रिजल्ट आइसकेको छ। आजको यो भिडियोमा रहेर हामीले यो सम्पूर्ण रिजल्टहरूको बारेमा ए टु जे डिटेल हेर्नेछौँ, र लेजर पनि कसरी हेर्ने त्यो सम्पूर्ण प्रक्रिया पनि हामीले यसै भिडियोमा हेर्नेछौँ। तपाईँ पास फेल के हुनुभयो र लेजर पनि तपाईँले कति प्रतिशत अङ्क ल्याउनुभयो त्यो सम्पूर्ण विषयवस्तुको बारेमा आज हामीले यसै भिडियोमा कुराकानी गर्ने भएकाले तपाईँले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन्द्र युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। रिजल्ट हेर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जानुहोला। मेरो क्रोम ब्राउजर यता छ, म आफ्नो क्रोम ब्राउजर ओपन गर्छु। ओपन गर्ने बित्तिकै यता सर्च गर्नुहोला सिटिभिटीको वेबसाइट। सिटिभिटीको वेबसाइट के रहेको छ त भन्दाखेरि सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी। सिम्पली यसलाई तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा गएर ट्याक्कै सर्च गरेर लगइन गरिदिनुहोला। अब तपाईँले सर्च गर्ने बित्तिकै तपाईँको सामु यसरी सिटिभिटीको अफिसियल वेबसाइट पेज ओपन हुनेछ। यसलाई अलिकति तल स्क्रोल डाउन गर्नुहोला। अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँको सामु तुरुन्तै देखिँदैछ आजको नयाँ पब्लिस भएको रिजल्टहरू। जस्तो देख्न सक्नुहुनेछ, एक नम्बरमा रहेको छ नर्सिङको, दुईमा रहेको छ रिजल्ट अफ डिप्लोमा इन एग्रिकल्चर, र तिनमा रहेको छ रिटोटलिङ रिजल्ट। सिम्पली मलाई जस्तो एग्रिकल्चरको रिजल्ट एकचोटि हेर्न चाहन्छु, त्यसको लागि मैले यो दुई नम्बरको यसमा ट्याक्क क्लिक गर्छु। यसमा यसमा तपाईँ कसको रिजल्ट हेर्न चाहनुहुन्छ, नर्सिङ फर्स्ट इयरको रिजल्ट हेर्न चाहनुहुन्छ भने फर्स्ट इयरमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ, र तपाईँले रिटोटलिङको रिजल्ट पनि त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ कसको रिजल्ट हेर्न चाहनुहुन्छ त्यसलाई चाहिँ एकिङ गरेर त्यसैमा तपाईँले तुरुन्तै डाउनलोड गर्न सक्नुहुनेछ। जस्तो मानौ तपाईँ नर्सिङको रिजल्ट हेर्नुहुन्छ, यसमा क्लिक गरेर डाउनलोड गर्नुहोला यो पिडिएफमा। त्यसै गरी रिजल्ट अफ एग्रिकल्चर अर्थात् हाम्रो एनिमल र प्लान्ट साइन्स फर्स्ट इयरको ब्याक र रेगुलर दुवैतर्फको रिजल्ट हेर्न चाहनुहुन्छ यो पिडिएफमा क्लिक गरिदिनुहोला, र तपाईँ रिटोटलिङको लागि रिजल्ट हेर्दै हुनुहुन्छ यसमा क्लिक गर्नुहोला। जस्तो मैले सिम्पली अहिले के गर्छु भन्दाखेरि एग्रिकल्चरको रिजल्ट हेर्छु, त्यसको लागि मैले यो पिडिएफमा क्लिक गरेँ। यो पिडिएफमा क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ डाउनलोड भन्ने अप्सन आउनेछ, र तपाईँले डाउनलोड गरिसकेपछि मात्रै तपाईँले रिजल्ट हेर्न मिल्नेछ। अब डाउनलोड भन्ने अप्सन आयो, मैले यसरी यसलाई डाउनलोड गर्छु। तपाईँले अरूको रिजल्ट हेर्नको लागि पनि सेम प्रक्रियामा तपाईँले त्यो पिडिएफमा क्लिक गर्नुहोला। तपाईँले नर्सिङ फर्स्ट इयरको रिजल्ट हेर्न चाहनुहुन्छ अर्थात् रिटोटलिङ रिजल्ट हेर्न चाहनुहुन्छ त्यो रिजल्टहरू हेर्न चाहनुहुन्छ भने त्यही प्रक्रियामा मैले यसरी डाउनलोड गरे अनुसार डाउनलोड गर्नुहोला। मैले चाहिँ अहिले कृषिको रिजल्ट हेर्दैछु, त्यसको लागि मैले अब डाउनलोड गरिसकेको छु। सिम्पली पिडिएफ द्वारा ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईँको सामु देखिसकेको छ यो एग्रिकल्चर फर्स्ट इयरको रिजल्ट आइसकेको छ र देखिसकेको पनि छ। यो भनेको एनिमल साइन्सको रहेको छ। तपाईँको चाहिँ यो पास सिम्बल नम्बर यहाँ रहेका छन्, टन्न सिम्बल नम्बर। यहाँ लिस्टमा पढ्ने भनेको पास भएको विद्यार्थी हो भने यता पढ्ने भनेको चाहिँ तपाईँको एपिएर स्टुडेन्ट 29 रहेछ, पास भनेको 9, विथेड भनेको 0 छ, र कति पास भयो भन्ने कुरा टोटल छ। यदि तपाईँ यो पास सिम्बल नम्बर यो बिचमा पढ्नु भएको छ भने तपाईँ पास हो, होइन भने तपाईँ फेल हो, यति कुरा पनि बुझ्नुहोला। यो छ माथि तपाईँको चाहिँ यो एनिमल साइन्सको कर्मशय एनिमल साइन्सको है, जति छ यो कर्मशय एनिमल साइन्सको रहेको छ साथीहरू। अनि यसको तल चाहिँ तपाईँको एनिमल साइन्सको ब्याकको यता रहेको छ। त्यसपछि गएर अब तल रहेको छ तपाईँको चाहिँ एग्रिकल्चर को चाहिँ अलिकति तल रहेको छ। एग्रिकल्चरको मैले अब तपाईँले एग्रिकल्चरको देखाएँ, एग्रिकल्चर प्लान्ट साइन्सको यता रहेको छ। अब एग्रिकल्चर तपाईँ आफ्नो कुन कलेज, जस्तो माना मैले एकचोटि के को हेर्न चाहँदैछु, मैले कर्णाली टेक्निकल स्कुल जुम्लाको हेर्न चाहन्छु। जेएचआइजे पछि के आउँछ कर्मश के हुन्छ भन्दाखेरि यसले चाहिँ अल्फाबेट अनुसार राखेको हुन्छ, त्यही भएर मैले अल्फाबेट पनि हेर्दैछु। जे अनि जे पछि के आउँछ भनेर मैले केलाई हेरेको छु। तपाईँले पनि आफ्नो कुन हो त्यो कलेजहरू हेर्न सक्नुहुन्छ। कर्णाली सेकेन्डरी स्कुल, कर्णाली टेक्निकल स्कुल जुम्लाबाट चाहिँ 3 पास भएको रहेछन्, जम्मा फर्स्ट इयरमा 3 पास भएको रहेछ, यहाँनिर देख्न सक्नुहुनेछ। अब चाहिँ यसैको ब्याकको रिजल्ट हेर्नको लागि यसलाई अलिकति तल सिम्पली सारिदिनुहोला। तल सार्नु भयो भनेपछि तपाईँले चाहिँ अब तल ब्याकको देख्न सक्नुहुनेछ रिजल्ट। यो चाहिँ रेगुलरको रिजल्ट है साथी, योभन्दा माथि अब तपाईँले ब्याकको देख्न सक्नुहुनेछ। र तपाईँले अब ब्याकको मानव जस्तो मैले कर्णालीको हेर्न चाहँदैछु, कर्णालीको हेर्नको लागि कर्णाली टेक्निकल स्कुल जुम्लाको हेर्छु। जिएचआई जे छ, त्यसपछि गएर के को कता रहेको छ, कर्णाली टेक्निकल स्कुल जुम्लाको यति धेरै विद्यार्थीहरू 67 रहेछन्, जम्मा 34 पास भएका रहेछन्। यो विद्यार्थी लिस्टमा पढ्ने भनेको पास भएको, हाम्रो पनि सम्पूर्ण जे जति पास हुनुभएको छ सम्पूर्णलाई कङ्ग्रेचुलेसन। र यो भनेको हाम्रो एग्रिकल्चरको फर्स्ट इयर र रेगुलरको रेगुलर अनि ब्याकको दुवैतर्फको रहेको छ। फर्स्ट इयर हाम्रो यानि
एनिमल साइन्स र प्लान्ट साइन्सको हो भने अब तपाईले चाहिँ नर्सिङको रिजल्ट पनि हेर्नको लागि तपाईले सिम्पली यो पीडीएफमा क्लिक गर्दिनु होला त्यसपछि गएर डाउनलोड भन्ने अप्सन आउनेछ र तपाईले त्यही तरिकामा हेर्नु होला र रिटोटलिङ रिजल्ट पनि यही प्रक्रियामा तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ आज पब्लिश भएको फर्स्ट इयर नर्सिङको कृषि भेटनरी फर्स्ट इयरको र ब्याकको सम्पूर्ण रिजल्ट यही प्रक्रियामा तपाईले हेर्न सक्नुहुनेछ र रिटोटलिङको रिजल्ट पनि यही प्रक्रियामा हेर्न सक्नुहुनेछ लाग्छ तपाईले यही प्रक्रियामा आफ्नो पास अर्थात फेल छुटाउनु होला र अर्को कुरा तपाईले आफ्नो कसरी हेर्ने भन्ने कुराहरु लेजरको लागि तपाई कन्फ्युजन हुनु भएको छ भने मैले तल एउटा भिडियो राख्दिछु डिस्क्रिप्सन बक्समा त्यो भिडियो हेर्नुहोस् यसरी हेर्नुहोस् लेजर भनेको छु त्यही प्रक्रियामा तपाईले तुरुन्तै लेजर हेरेर आफ्नो मार्क्स कति आयो के आयो फेल भए पनि के लागेर फेल भयो र थाहा पाउन सक्नुहुनेछ साथीहरू आजको भिडियो यति नै छुटिनु पूर्व एउटा रिक्वेस्ट अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनु होला तपाईले गरेको एउटा लाइक कमेन्ट र सब्स्क्राइबले गर्दा मलाई यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार।